नमस्ते यार सम्पूर्णलाई स्वागत छ यस युट्युब च्यानलमा रेगुलर छोटो र जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज पनि एउटा छोटो र जानकारीमूलक भिडियो लिएर पुनः उपस्थित भएको छु कृपया भिडियोले अन्तसम्म हेरेर साथ दिनु होला खप्तड लघुवित्त वित्तीय संस्थाको आइपिओमा आजको दिनसम्म कति आवेदन पर्यो त आउनुहोस् जानौँ खप्तड लघुवित्त वित्तीय संस्थाले प्रत्येक किता रु 100 रुपियाँ अङ्कित मूल्यको दरले 123,400 किता आइपिओ निष्कासन तथा बिक्री खुल्ला गराएको छ जसमध्ये आजको दिनसम्ममा यस लघुवित्तको आइपिओमा 11,84,826 आवेदकले आवेदन दिएको छन् भने यस कम्पनीको आइपिओमा 1,32,46,58,000 रुपियाँ बराबरको 1,32,46,580 किता सेयरको लागि आवेदन परेको छ जसमा कम्पनीले माग गरेको भन्दा 107.34 गुणा बढी आवेदन परेको छ साथसाथै तपाईँले यस कम्पनीको आइपिओ भर्नुभएको छैन भने भोलि अन्तिम दिन रहेको छ कृपया यस कम्पनीको आइपिओ भर्नुहोला यही थियो आजको छोटो र जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो यदि मन परेन अवश्य लाइक गर्नुहोला साथसाथै च्यानलमा नयाँ हुन्छ च्यानल सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकन थियो अलमा क्लिक गर्नुहोला किनभने मैले यस्तै जानकारीमूलक भिडियोहरू रेगुलर अपलोड गर्ने क्रममा सबैभन्दा पहिला नोटिफिकेसन पाउनुहुन्छ आजले भिडियो यति नै रहेको छ अर्को भिडियोमा पुनः उपस्थित हुनेछु